सम्माननीय सभामुख महोदय, इज दिस अ जोक? हामी बजेटको नाममा के यहाँ ठट्टा गरिरहेका छौँ? युवा तथा खेलकुद मन्त्रालयको बजेटले त त्यही भन्छ त। आज म विशेष यही युवा तथा खेलकुद मन्त्रालयको बजेटमा केन्द्रित भएर बोल्दैछु। यसको पहिलो शीर्षकले नै व्यङ्ग गरेको छ, 15 लाख पुँजीगत खर्च हुने मन्त्रालयको संस्थागत चालु खर्च 6.9 करोड छ। साँच्चै हास्यास्पद छैन र? सभामुख महोदय, गत वर्ष नेपाली खेलकुद जगतको लागि स्वर्णिम वर्ष बनेर आयो। निराशा र असफलताबीच क्रिकेटले हासिल गरेको ऐतिहासिक सफलता समाजलाई उत्साहित पार्न मात्र होइन, नयाँ आशाको सञ्चार गर्न समेत सफल रह्यो। तर आज यो बजेट खेलाउँदा लाग्छ, यो उपहार ती तमाम खेलाडीहरूले हामीलाई दिनु गल्ती थियो। बजेट शीर्षक 34-34-10-11 अन्तर्गत 19 एसियन गेमको लागि 6.40 करोड र 14 दक्षिण एसियाली खेलकुदका लागि जम्मा 25 लाख सहभागी तथा तयारी खर्च भनी छुट्याइएको छ। अन्तर्राष्ट्रिय जगतमा नै निकै ठुलो महत्त्व राख्ने यस्तो खेलकुदप्रति सरकार किन उदासीन देखिएको छ? अन्य मुलुकहरूमा हेर्नुहुन्छ भने उनीहरूले सानै उमेरदेखि नै खेलाडीहरूलाई अन्तर्राष्ट्रिय खेलकुदको लागि तयारी गरिरहेका हुन्छन्। क्लोज्ड गेम्सको मार्फतबाट बन्द प्रशिक्षण दिएर निरन्तर अभ्यास, तालिम, पोषण, सुरक्षा आदिको सुनिश्चितासहित तयार गरिरहेका हुन्छन्। तर हाम्रो सरकारले यो बन्द प्रशिक्षणलाई व्यवस्थित गर्न किन सकिरहेको छैन? अब म प्रश्न गर्न चाहन्छु, यति कम रकममा हाम्रा खेलाडीहरूले के तयारी गरेर कस्तो सहभागिता जनाउने हो? राज्य यति उदासीन भइदिँदा पनि सीमित स्रोत साधनको बावजुद अन्तर्राष्ट्रिय गेमहरूमा मेडल ल्याउने, छनौट हुने, सफल हुने ती हाम्रा तमाम खेलाडीहरूलाई त राज्यले सम्मान गर्नुपर्छ, प्रोत्साहन दिनुपर्छ। तर बजेटले यस्तो कुनै पनि आशा जगाएको छैन। अन्तर्राष्ट्रिय खेलकुद आयोजनातर्फ विभिन्न दलका नेताहरूका नाममा खुलेका प्रतिष्ठानहरूलाई तजबिजी अनुदान दिएको छ। मदन भण्डारीलाई 50 लाख, गणेश मान सिंहलाई 50 लाख, साहना प्रधान स्मृति हक्की प्रतियोगितालाई 7 लाख, गिरिजा प्रसाद कोइराला पुरुष हक्की 7 लाख। यसरी तजबिज रूपमा बाँडिएका रकमहरूको उचित लेखा परीक्षण हुने गरेको छैन र खर्चको पारदर्शितामा हरेक पटक निरन्तर रूपमा प्रश्न उठिरहेको छ। दलका नेताको नाममा राजनैतिक आबद्धता बढाउने यस्ता खालका कार्यक्रमहरूलाई किन र केका लागि प्रोत्साहन गर्ने गरिन्छ? राजनीति विभाजनको प्रतीक भइरहँदा खेलकुद राष्ट्रिय एकताको प्रतीक मानिन्छ, तर हाम्रो हकमा भने जसरी राजनीतिलाई फोहोरी खेल बनाइएको छ, त्यसै गरी नै खेल क्षेत्रलाई पनि राजनीति र विभिन्न नेताहरूको नाममा दूषित गर्ने प्रयास गरिन्छ। खेलाडीहरूलाई विभाजन सिकाउने होइन, तर खेलाडीहरूबाट स्वच्छ र सफा खेल अनुशासित भई कसरी खेल्न सक्नुपर्छ भन्ने पाठ चाहिँ राजनीतिज्ञहरूले सिक्न आवश्यक छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी 233 जनालाई प्रति व्यक्ति भत्ता भनेर मासिक भत्ता 5,000 छुट्याइएको छ। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई यो प्रोत्साहन हो कि हतोत्साहन हो? जवाब छ, यो सरकारसँग यसको जवाब छ। खेलाडीले खेल खेलेरै आफ्नो जीविकोपार्जन गर्न सक्ने वातावरण हामीले कहिले निर्माण गर्ने? आफ्नो जीव ज्यान पनि दाउमा लगाएर राष्ट्रको लागि खेल्ने ती खेलाडीहरूको लागि संरक्षण गर्ने र देशमा नै उनीहरूलाई अटाउन सक्ने, देशमै राख्न सक्ने वातावरण हामीले कहिले बनाउन सक्ने? विगतमा वैकुण्ठ मानन्दर जस्ता हाम्रो लागि पाउरोटी मात्र खाएर पनि दौडिएर अन्तर्राष्ट्रिय पदक जितेर राष्ट्रको शिर उच्च गराउने ती तमाम खेलाडीहरूको हामीले सम्मान गर्नुपर्छ। र आजको विडम्बना यस्तो छ कि आजको दिनमा पनि हाम्रो नियत र ती हाम्रा राष्ट्रका गहनाहरूको नियति एउटै छ। सङ्घर्षले धन्न तिनीहरूको सङ्घर्षले हाम्रो राष्ट्रको शिर उच्च गरिरहेका छन्। वास्तवमा भन्ने हो भने वास्तविक सम्माननीय र माननीय ती हुन् यस हलभित्र बसेर निरन्तर रूपमा राष्ट्रलाई अधोगतितर्फ धकेल्नेहरू कदापि हुन सक्दैनन्। त्यसै गरी आकस्मिक दुर्घटना सहयोग भनी जम्मा 20 लाख छुट्याइएको छ। के तपाईँलाई हेक्का छ?
प्राय जसो खेलाडीहरूले वहन गर्ने शारीरिक चोट पटकको सामान्य शल्यक्रिया मात्र पनि लाखौँ शुल्क लाग्ने गर्छ। अनि यो 20 लाखमा कतिजना खेलाडीको उपचार गर्ने सोच्नु भएको छ? ती घाइते भएका खेलाडीहरूका लागि यो रकम मलम हो कि त्यो पीडामा थप उपहास हो? साँच्चै सहयोग गर्ने हो भने हाम्रो राष्ट्रका गहनाहरूका लागि पर्याप्त रूपमा बिना कन्जुस्याई रकम छुट्याउनुपर्छ। राज्यले नै सम्पूर्ण खेलाडीहरूको स्वास्थ्य बिमा सुनिश्चित गर्न सक्नुपर्छ। खेलकुदको स्वास्थ्यतर्फको विशेषतालाई मनन गरेर खेलकुदमा लगानी गर्न सकियो भने मात्र स्वस्थ नेपाली सुखी नेपाली लक्ष्य प्राप्त गर्न सकिन्छ। यसै गरी खेलकुद विकासतर्फ प्रवर्धनतर्फ भनी फिदिम रङ्गशाला निर्माणलाई 1 लाख, पोखरा रङ्गशालामा फ्लड लाइट जडानको लागि 1 लाख भने कागेश्वरी मनोहरामा रग्बी रङ्गशालाको डिपिआरका लागि 30 लाख छुट्याइएको छ। अब म प्रश्न गर्न चाहन्छु, कुनै ठाउँमा रङ्गशाला नै बनाउनका लागि 1 लाख भने कुनै ठाउँमा भने डिपिआरको लागि मात्र 30 लाख छुट्याइएको छ? यहाँ यहीँबाट के प्रश्न हुन्छ भने बजेट निर्माणमा कति खेलाची हुँदो रहेछ। यो खेलाची मात्र होइन, वास्तवमा के हो भने मन्त्रीज्यूको कार्यकक्षमा जो कार्यकर्ता पुग्यो त्यसैको लहरबाजीमा यहाँ बजेट विनियोजन गरियो। यहाँ नीतिगत स्पष्टता, अध्ययन अनुसन्धान अभ्यास, दूरगामी कार्ययोजना केही पनि देखिँदैन। निर्माणतर्फको खेलकुद बजेट हेर्दा क्रिकेटमय भएको हो कि जस्तो देखिन्छ, तर त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाइने र थप 4 वटा क्रिकेट रङ्गशाला बनाउने बजेटमा उल्लेख गरिएको छ। गिरिजा बाबु क्रिकेट रङ्गशाला विराटनगरलाई 3 करोड, धनगढी फाप्लाको डिपिआरको लागि 1 करोड, सुवर्ण शमशेर क्रिकेट रङ्गशाला डिपिआरको लागि 50 लाख, भैरवा क्रिकेट रङ्गशालालाई 40 लाख, यसरी कनिका छरे जस्तो क्रिकेट रङ्गशालाको नाममा बजेट छर्ने काम मात्र भएको छ। यसरी अधिकांश योजनाहरू सुरु मात्र गर्ने तर अव्यवस्थित बनाउने, अलपत्र बनाउने खालको योजना आएको छ। 1.5 दशक यता निर्माण थालिएको मूलपानी क्रिकेट रङ्गशालाले पूर्णता अझै पनि पाएको छैन। हरेक वर्ष हरेक आर्थिक वर्षमा रकम छुट्याउने काम हुन्छ तर काम भने हुँदैन। त्यस्तै गौतम बुद्ध रङ्गशाला पनि अलपत्र छ। वर्षौँसम्म एउटा पनि रङ्गशाला निर्माणको काम पुरा गर्न नसकिनाले अन्तर्राष्ट्रिय स्तरमा नै नेपालको बेइज्जत भएको छ र यो अवस्थामा फेरि हामी थप क्रिकेट रङ्गशाला बनाउनका लागि लगानी छुट्याइरहेका छौँ। यो सरकारको निर्णय सही छैन। चितवनको बहुचर्चित गौतम बुद्ध क्रिकेट रङ्गशालालाई 1 लाख रुपियाँ मात्र छुट्याइएको छ। 1 लाख धुर्मु सुन्तली फाउन्डेसनले निर्माण थालनी गरेर यो पुरा गर्न नसकेर बिचमै छोडेको, यसलाई चाहिँ अब सरकारले पूर्णता दिन्छ, निर्माण सम्पन्न गराउँछ भनेर घोषणा गरेको थियो, यसको स्वामित्व लिन्छु भनेर घोषणा गरेको थियो। प्रधानमन्त्रीज्यूले घोषणा गर्ने घोषणाहरू केवल भाषण मात्र हुने गर्छ तर यसको काम हुँदैन भन्ने बलियो दृष्टान्त यसैले देखाउँछ। आजभन्दा 30 वर्ष अघि खेलकुद क्षेत्रमा मात्र 1000 दरबन्दी थियो, आज पनि 20 वर्षपछि पनि 1000 दरबन्दी छ। अझ त्यसमा पनि अधिकांश धेरैजसो रिटायर हुनुभएको छ र केही विदेश पलायन हुनुभएको छ। राष्ट्रका गहना भएका खेलाडीहरूलाई हामीले देशभित्र किन राख्न सकिरहेका छैनौँ? मनन गर्न जरुरी छैन? हाम्रो सिद्धान्त, प्राथमिकता, नीति, कार्यक्रम, बजेट विनियोजनले यसलाई सम्बोधन गर्न जरुरी छैन? हाम्रो जस्तो साहसी खेलकुद पर्यटन एडभेन्चर स्पोर्ट्स टुरिज्मको अतिरिक्त सम्भावना भएको मुलुकमा यो विषयवस्तु उठानै भएको छैन। खप्तर जस्तो ठाउँ हामीसँग छ जहाँ प्राकृतिक स्की सेन्टर र गल्फ कोर्स हुनसक्छ। सगरमाथा बेस क्याम्पमा, सगरमाथा आधार शिविरमा जस्तो अल्ट्रा म्याराथन, अल्ट्रा स्पोर्ट्स गर्ने स्थान संसारमा अन्य कुनै राष्ट्रमा विरलै छन्। तर हाम्रो नीति निर्माता, हाम्रो क्षमता यसबारे अनभिज्ञ देखिन्छ। खेलकुद विश्वविद्यालयको स्थापना गर्यौँ भने हामीले धेरै विद्यार्थीहरूलाई देशभित्र नै तालिम प्रशिक्षण दिन सक्छौँ। खेलकुदका कार्यक्रमहरूमा साँच्चै नै रकम अभाव भएको हो भने अव्यवस्थित रूपमा खोलिने फिटनेस क्लबहरू, स्विमिङ सेन्टर्सहरूबाट उठ्ने करलाई हामीले खेलकुदमा लगानी गर्न सक्छौँ। खेलकुदतिर हामीले त्यसलाई सार्न सक्छौँ भन्न चाहन्छु। त्यसै गरी राष्ट्रलाई बाल आश्रम र हाम्रो वृद्धाश्रम मात्र बनाउने भन्ने जुन गुनासो आइरहेको छ, यो बजेटले थप केही भएका सीमित युवाहरूलाई पनि विदेश पलायन हुनुपर्छ भन्नेतिर धकेलिरहेको जस्तो आभास हुन्छ। राष्ट्रको सबैभन्दा ऊर्जाशील र उत्पादनशील श्रम समूह नै युवा हो, तर युवा
तर्फ मात्र कुल बजेटको 0.16% मात्र लगानी हुनु भनेको यसले युवा वर्गलाई नै एउटा व्यङ्ग गरिरहेको छ। युवा स्वरोजगार कार्यक्रम सुरु गरिएको छ तर त्यसको लागि मात्र 9 लाख छुट्याइएको छ। यो 9 लाख रुपियाँले कतिजना युवाहरूलाई स्वरोजगार कार्यक्रम बाँड्ने हो भन्ने म प्रश्न राख्न चाहन्छु। यदि साँच्चै युवाको हित चाहने हो भने ऊर्जाशील हातहरूलाई देश निर्माणमा हस् मैले सकाइहालेँ। त्यसैले हामीले युवा स्वरोजगार स्टार्टअप प्रोग्राम धन्यवाद।